मिटिङ हुन सक्दैन, अर्को काम पर्यो भन्न पाइँदैन। यो तपाईँले मिटिङ अहिले तोक्नुपर्छ। यसको कुरा गर्नुभयो संसद के को लागि? देशको सार्वभौम सत्तामाथि नाङ्गो हस्तक्षेप भएको छ। अनि त्यहाँ चाहिँ समय के को लागि हो त? सरकार के को लागि? देश के को लागि? यो भन्न मिल्दैन। मलाई मेरो कुरा मत भन्न दिनुहोस्। त्यसकारण या त यहाँ अहिले बोल्नुपर्छ, यहाँ बोल्न पाउनुपर्छ, होइन भने अहिले बैठकको समय निर्धारण हुनुपर्छ। त्यो बैठकको समय देशको सार्वभौम सत्ताभन्दा ठुलो। मेरो कुरा यता सुन्नु सभापतिज्यू, मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्। अर्को काम के हो? त्यस्तो भन्न मिल्दैन। त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ। त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईँले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन। मान्यज्यू, गम्भीर विषयको छलफल हुनुपर्छ। आजै सक्न पाए हुन्थ्यो। होइन, आज सकिँदैन भने मिति तय गर्नु पर्यो। चाहना हो, तर चाहना हुँदाहुँदै पनि हामीले मात्रै भ्याएर हुँदैन होला। मन्त्रीज्यूको समय पनि मिल्न पर्यो। होइन, त्यो समय अहिले तोक्नु पर्यो। मन्त्रीज्यूको समय पनि मिलाएर मन्त्रीजीले समय दिनुपर्छ। यसमा मिल्ने भन्ने कुरा आउँदैन। समय यो देशमाथि खुला नाङ्गो आक्रमणहरूको बेलामा मिटिङ हुन सक्दैन, अर्को काम पर्यो भन्न पाइँदैन। यो तपाईँले मिटिङ अहिले तोक्नुपर्छ र तोकेर अनि तह मात्र हुन्छ कि हामीलाई बोल्न दिनुपर्छ। त्यसरी हुँदैन मान्य। म तपाईँलाई मन्त्रीजीलाई यो तपाईँले निर्णय गर्नैपर्छ। अर्थात् मन्त्रीजी जानुलाई एकैछिन मेरो एउटा प्रश्न मात्रै छ। तपाईँले बोल्न त दिनु भएन। एउटा प्रश्न छ। त्यो प्रश्न के हो भने यो परराष्ट्र मन्त्रालयबाट जारी वक्तव्य हो। यसमा कसैको पनि हस्ताक्षर छैन। म स्मरण मात्रै, अरू केही भन्दिनँ। मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले भनेको थिएँ, अरू देशको परराष्ट्र मन्त्रालयले आफ्नो प्रवक्ता मार्फत सशरीर सञ्चारकर्मीहरूको अगाडि उभिएर आफ्नो देशको बारेमा बोल्छ। अघिल्लो पटक पनि वक्तव्यमा कुन व्यक्तिको हस्ताक्षर थियो हामीलाई थाहा भएन। अहिले त हस्ताक्षरै छैन। यस्तो बेवारिसे वक्तव्य जारी गरेर अनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल अहिले नगरौँ, भोलि मिटिङ तय नगरौँ भन्न मिल्दैन। त्यस कारणले गर्दा मन्त्रीज्यूले समय दिने बित्तिकै भरे बेलुकै हुन्छ, भोलि बिहानै हुन्छ, म मिटिङ गर्न तयार छु, तर मन्त्रीज्यूको समय पनि प्राप्त हुनु पर्यो। यो तर भन्ने हुँदैन। भोलि बैठक बस्नै पर्छ। यसले गर्दा म अबको समय अहिले उठेका कुराहरूलाई यहाँ छलफल गरेर त्यसमा निर्णय गर्नु। भोलि बैठक बस्नुपर्छ कि यो कन्टिन्यू हुन्छ? देशको सार्वभौम सत्ताभन्दा ठुलो कुरा के हो? तपाईँले कसरी तर सशक्त बैठकको कुरा गर्नु? मान्यज्यू, मन्त्रीज्यूलाई अगाडि नै समय सभापतिले यो बैठकको निर्णय अनुसार बैठक समय दिन्छु। केही पनि हुँदैन। मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। सभापतिज्यू, सभापतिले यो बैठकको निर्णय अनुसार बैठक समय दिन्छु। केही पनि हुँदैन। मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। सभापतिज्यू, देशलाई आएको बेलामा मन्त्रीज्यूले बनाउन पाइँदैन। मान्यज्यू, मैले मन्त्रीज्यूलाई समय दिइसकेको छु। मन्त्रीज्यूलाई मैले समय दिइसकेको छु। अनावश्यक रूपमा मन्त्रीको इन्टिग्रिटीमाथि प्रश्न नगरौँ मान्यज्यूहरू। समितिहरू सबै बराबर छन्। एकैछिन, समितिका संसदका सबै समितिहरू बराबरै होलान्। अर्को कुनै समितिले समय लिएको छ, म के गरौँ भन्न त पाइन्छ होला नि। कुनै समिति हुन सक्दैन। कस्तो कुरा गर्नुभयो? मान्य सभापति हो, राजनीतिक दल छ, देश छ र जनता छ। यही विषयमै म सबभन्दा पहिले आफ्ना कुरा राख्न चाहन्छु। अहिले विदेशमा अल्पत्र परेका नेपालीहरूको समस्या, अरू विभिन्न विषयमा विभिन्न समितिहरूले समयहरू लिइरहनु भएको छ। आज मात्रै पनि राज्यव्यवस्था समितिले पनि समय लिनुभएको थियो। हिजो म काफी कन्फ्युज पनि भएँ। एकचोटि हाम्रो समितिले, फेरि एकचोटि राज्यव्यवस्था समितिले, पछि संयुक्त बैठक हुने हो भनेर बिहान फेरि राज्यव्यवस्था समितिको सभापतिले उता बोलाउनु भयो, फेरि सभापतिले होइन भन्नुभयो। यो खालको स्थिति पनि छ। अरू समितिहरूले पनि बोलाइरहनु भएको छ। त्यस भएर समितिहरूका बैठकहरूको बिचमा तालमेल मिलाएर म नआउने प्रश्नै भएन। तर यहाँ मलाई आफ्नो कुरा भन्नै नदिकन तपाईँहरूले मन्त्रीको के काम छ यस्तो प्रश्न गर्ने हो र? के काम छ अरू? म व्यक्तिगत काममा लाग्नका निम्ति मैले समय नदिएको हो र? कमसेकम मलाई आफ्ना कुराहरू भन्न त दिनुपर्छ होला नि। त्यस कारणले गर्दाखेरि म अरू समितिले लिइसक्नुभएको समयलाई तालमेल मिलाएर म सभापतिज्यूलाई भन्छु, सभापतिले त्यही अनुसार जानकारी दिनुहुन्छ होला। यो त धेरै सिम्पल कुरा छ। यति सिम्पल कुरालाई किन यति कम्प्लिकेसन बनाइरहेको हो मैले बुझिरहेको छैन। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु, अरू समितिमा आउँदिनँ भन्न मिल्छ र? संसदका सबै समितिहरू त बराबरै होलान्। यति कुरालाई यहीँ टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ। यो समितिको सकिनु पर्यो, निर्णय हुनु पर्यो पहिले समितिमा चाहिँ। समितिको बैठक कति बेला राख्ने समितिको कुरा हो। म चाहिँ सबै समितिहरूसँग समय तालमेल मिलाएर आउँछु।
यति सिम्पल कुरालाई कम्प्लिकेटेड नबनाऊ मान्यज्यू। मान्य सभाज्यू, यहाँ केही महत्त्वपूर्ण बैठक चाहिँ तुरुन्तै राख्ने कोसिस गर्नु पर्यो। नेक्स्ट मिटिङको तोक्नु पर्यो डेट। माननीयज्यू, मन्त्रीज्यू बोलिरहेको बेलामा बिचमा नबोल्नुहोस् न, किन कुरा काट्दै हुनुहुन्छ? संसदीय नियमलाई त कम्तीमा पालन गरौँ। बोलौ मान्यज्यू, बोलौ। हुन्छ, हस्। मान्य सभाज्यू, पहिलो कुरा यहाँ अरू केही प्रश्नहरू पनि उठेका छन् सरकारसँग जोडिएका। मलाई लाग्छ ती विषयहरू समितिको आजको एजेन्डाभित्र पर्दैनन्, त्यसबाट म ती प्रश्नमा जान चाहिनँ। अध्यादेश आदि इत्यादि कुराहरू अहिले म त्यसमा प्रवेश गर्न चाहिनँ। दोस्रो, केही विषयहरू, केही शब्दहरू यहाँ प्रयोग भएका छन्, म विनम्रतापूर्वक त्यसलाई अस्वीकार गर्न चाहन्छु। आत्मसमर्पण, कुर्सी आदि इत्यादि जस्ता प्रश्नहरू, यस्ता शब्दहरू यो सम्मानित सदनमा प्रस्तुत गर्नु पूर्व अलिकति गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। आत्मसमर्पण वर्तमान सरकार र व्यक्तिगत रूपमा म कल्पनाभन्दा बाहिरको कुरा हो। यति सिरियस एलिगेसनहरू उठाइरहँदाखेरि हामीले अलिकति विचार पुर्याउनुपर्छ होला जस्तो मलाई लाग्छ। सिङ्गो राष्ट्र एकताबद्ध भएर राष्ट्रिय हितको जगेर्ना गर्न लाग्नुपर्ने बेलामा यस्ता खालका बहसहरूले हामीलाई कहीँ पनि पुर्याउँदैनन्। दोस्रो, यो पक्षमा ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु र त्यस्ता खालका प्रश्नहरू, त्यस्ता खालका शब्दहरूलाई म खारेज गर्न चाहन्छु। तेस्रो, विगतमा भएका केही प्रश्नहरू साथीहरूले उठाउनु भएको छ, मान्यज्यूहरूले उठाउनु भएको छ। मान्य सभाज्यू, म विथ ड्यु रेस्पेक्ट, विगतमा विभिन्न समयमा प्रयासहरू भएका छन् र ती प्रयासहरूलाई हामीले निरन्तरता दिँदै यो बिन्दुसम्म आइपुगेका छौँ। यही प्रश्नमा पनि कुरा गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको प्रधानमन्त्रीत्वकालमा जति बेला महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, लिपुलेखको विषयमा सरकारले डिप्लोमेटिक नोट पठायो, त्यसको निरन्तर फलोअप पनि गरिरहेका छौँ। त्यस पछाडि यो सीमा समस्याको बारेमा अध्ययन गर्न एउटा कार्यदल पनि बन्यो र त्यही जगमा टेकेर 2016मा दुवै देश सम्मिलित, दुवै देशका प्रधानमन्त्रीले नियुक्त गरेका विज्ञहरू सम्मिलित यो प्रबुद्ध व्यक्ति समूह बनेको हो। त्यसैको एउटा कन्टिन्युटी हो। त्यसलाई चाहिँ अस्वीकार गरेको, अघिल्लो सरकारले गरेका कामहरूलाई चाहिँ थाती राखेको भन्ने प्रश्न होइन। यसलाई यस रूपमा नबुझिदिनको निम्ति म माननीय सभाज्यू मार्फत माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसैको निरन्तरतामा आएर एपिजीले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन तयार गरेको छ। नेपालको फर्म विश्वास के हो भनेदेखि त्यो प्रतिवेदनको कार्यान्वयनले दुई देश बीचमा रहेका इतिहासदेखि थाँतिरहेका मुद्दाहरूलाई सल्टाउन, अविश्वास या विश्वासको वातावरणलाई राम्रो बनाउन, विगतमा अविश्वास सृजना हुने कतिपय मुद्दाहरूलाई सल्टाउन र 21औं शताब्दी सुहाउँदो एउटा नयाँ चाहिँ भनौँ न सम्बन्ध निर्माणका लागि त्यसले कन्ट्रिब्युट गर्छ। त्यही कारणले हामी लगातार त्यसको पक्षमा उभिँदै आएका हौँ। त्यस कारणले अघिल्लो सरकारले गरेका कामहरूको निरन्तरताको रूपमा यी काम भइरहेका छन् भन्ने म आग्रह गर्न चाहन्छु। त्यति बेला दिएको वक्तव्य साह्रै ठुलो, अहिलेको औपचारिक यस्ता प्रश्नहरूमा यो राजनीतिक दृष्टिकोण चाहिँ राम्रो हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। वक्तव्य त्यति बेला पनि वक्तव्य होला, औपचारिक हो भने त्यो पनि औपचारिक हो, यसलाई पनि औपचारिक भन्नुपर्ने होला। त्यो सारवान हो, सब्स्ट्यान्टिभ हो भने यो पनि सब्स्ट्यान्टिभ होला। कि मेरो पार्टी, मेरो प्रधानमन्त्रीले गरे हुनाले त्यो सब्स्ट्यान्टिभ, मेरो पार्टी होइन, मेरो प्रधानमन्त्री होइन, त्यस कारणले त्यसले गरे चाहिँ औपचारिक भन्ने त हुँदैन होला। सरकारको तर्फबाट गरिने सबै यस्ता कूटनीतिक पहलहरू सब्स्ट्यान्टिभ नै हुन्, कुनै औपचारिक होइनन्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। भेरी सिम्पल एउटा आग्रह छ। यहाँ केही मान्यज्यूहरूले सिग्नेचरको कुरा उठाउनु भएको छ। मेरो यति मात्रै आग्रह छ, डिप्लोमेटिक स्टेटमेन्टका, डिप्लोमेटिक चाहिँ करेस्पोन्डेन्सका अन्तर्राष्ट्रिय प्रचलनहरूलाई एकचोटि हेरिदिनु भयो भनेदेखि यो प्रश्न उठ्दैन। हामीले यो सम्मानित ठाउँमा किन हस्ताक्षर भएन, हस्ताक्षर बिनाको चाहिँ वक्तव्य, त्यही वक्तव्यको आधारमा भारतले वक्तव्य दिइसक्यो, हामी यसलाई व्यवहारिक भन्छौँ। यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलनहरू के छन्, अभ्यासहरू के छन्, यो त सजिलै हेर्न सकिन्छ होला। अघि मलाई केही साथीहरूले गुगल हेर्न सुझाउनु भयो, गुगलै हेर्दा पनि भेटिन्छ होला। टप मोस्ट पोलिटिकल लिडरसिपको अनरसिपमा जारी हुने वक्तव्य हुन्। त्यो के अरे स्पोक्स पर्सनको, प्रवक्ताको वक्तव्य होइन, त्यो सचिवको वक्तव्य होइन।
साउथ एसिया हेर्ने डिभिजनको वक्तव्य होइन, परराष्ट्र मन्त्रालयको आधिकारिक वक्तव्य हो। त्यस रूपमा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। यस्ता प्रश्नहरूमा अल्झिँदा हाम्रो चाहिँ छलफल जता केन्द्रित हुनुपर्ने हो त्यता केन्द्रित हुन पाउँदैन भन्ने मेरो आग्रह छ। अब जहाँसम्म नक्साको विषय छ, नक्साको बारेमा यो सम्मानित समितिको निर्देशन सरकारलाई प्राप्त भएको छ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यहाँको टेरिटोरीको टोपोग्राफिकल, सेटेलाइट लगायतका सबै कुराहरूको अथेन्टिक, किनभने 1 इन्च बढी पनि हुनु भएन, 1 इन्च तल पनि हुनु भएन होला, सिम्बोलिक ढङ्गले जारी गर्ने कुरा एउटा होला, तर तपाईँले नक्सा नै जारी गर्दा त त्यसलाई भोलि हरेक हिसाबले स्थापित गर्ने गरी गर्नुपर्ने भएको हुनाले सरकारले आवश्यक प्राविधिक तयारीहरू गरिरहेको छ। नक्सा सार्वजनिक गर्ने कुरामा कुनै कठिनाइको कुरा भएन। तर यो दुईटा प्रश्नलाई एक ठाउँमा नजोडौँ भन्ने मेरो आग्रह, किनभने अहिले मैले जुन अघि 18-19 किलोमिटरको कुरा गरेँ, त्यो त अहिले नेपालको नक्सा जुन लिपुलेखसम्मको नक्सा त नेपालले पहिल्यै जारी गरेको 2032 सालको नक्सामै छ। त्यो नक्साबाटै त्यो बाटो गएको छ। नक्सा नभएको कारणले बाटो गएको, नक्सा भएको कारणले नगएको भन्ने होइन। दुईटा कुरालाई फरक फरक गरेर हेरौँ। म सम्मानित समितिको त्यो निर्देशनलाई गम्भीरतापूर्वक लिएको छु। हामी थप छलफल पनि गर्नेछौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु, आधिकारिक नक्सा सार्वजनिक गर्नु अगाडि त्यसले पुरा गर्नुपर्ने केही प्राविधिक कामहरू हुन्छन्, जुन प्राविधिक कामहरूलाई हामीले चाहिँ सम्पन्न गरेर उपयुक्त समयमा त्यसलाई चाहिँ नक्सा सार्वजनिक गरिनेछ। अब यो विषयमा चिनको पनि ध्यान आकर्षण गराउनुपर्ने अत्यन्त महत्त्वपूर्ण सन्दर्भ साथी मान्यजीहरूले उठाउनु भएको छ। सही हो, किनभने नेपाल, चीन र भारतको बिचमा त्रिदेशीय बिन्दु अहिलेसम्म हामीले टुङ्गो गरेका छैनौँ। चीनसँगको सीमा सन्धि 1961 हुँदा र प्रोटोकल 1962 गर्दाखेरि त्यो त्रिदेशीय बिन्दु तय नगरिकनै जिरो चाहिँ पिलर नराखिकन 1 नम्बर पिलरबाट हाम्रो काउन्ट सुरु भएको छ। 1 देखि लिएर 97 सम्म गरेर पश्चिमबाट पूर्वतिर गएको छ। अर्थात् त्रिदेशीय बिन्दु हामीले अझै टुङ्गो गरेका छैनौँ। यो 3टा देश मिलेर गर्नुपर्ने छ र त्यसका लागि यो प्रश्नमा हामीले कहीँ न कहीँ चीनसँग पनि परामर्श गर्नुपर्ने आवश्यकता देखिएको छ। मान्यजीहरूको यो सुझावलाई मैले गम्भीरतापूर्वक लिन चाहन्छु र त्यही हुने मैले विश्वास यहाँहरूलाई जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रीलाई थाहा थिएन अथवा नेपालका संयन्त्रहरूलाई थाहा थिएन भन्ने कुरा एकदमै गलत कुरा हो। अब कहाँबाट मानिसहरूले त्यो कुरा उल्लेख गर्नुभयो थाहा छैन। सायद अस्ति एउटा कुनै मिडियाले, म भर्खर पार्लियामेन्टबाट बाहिर निस्कँदै थिएँ, हामी 6-6:30 भन्दा अझै पछिसम्म पार्लियामेन्टमा थियौँ। निस्किने बित्तिकै कसैले यहाँ बाटो त उद्घाटन भएछ नि, के भन्नुहुन्छ भने मैले थप अध्ययन गरेर म तपाईँलाई बताउँछु भनेको यति हो। अब के लेख्छन्, अब यी सबै कुराहरूतिर म जान चाहन्न। सरकारलाई भलीभाँति थाहा छ। 2008 देखि काम सुरु भएको कुरा सरकारलाई थाहा नहुने भन्ने कुरा, नेपालका अन्य निकायहरूलाई थाहा नहुने भन्ने कुरा भएन। तदनुरूप नै सूचनाहरूको डिसेमिनेसन, त्यसको विश्लेषण, तदनुरूपका चाहिँ पहलहरू निरन्तर भइरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। पहलका बावजुद पनि हाम्रा रिक्वेस्टहरूलाई चाहिँ ध्यान नदिएर यो विषय अगाडि बढेको भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अब अन्तर्राष्ट्रियकरणको बारेमा साथीहरू मानिसहरूको केही सुझाव छ। म यस बारेमा पछि अलि सविस्तार छलफल गर्न चाहन्छु। तर हामीलाई थाहा छ यस्ता प्रश्नहरूमा हामीले बहुत सोची विचारिकन मात्रै कदम चाल्नुपर्ने हुन्छ। नेपाल सरकारको विश्वास द्विपक्षीय कूटनीतिक वार्ताबाटै समाधान गर्न सकिन्छ भन्ने छ। हामी अहिले त्यसबाहेक अर्को कुनै बाटोमा, अर्को कुनै विकल्पको बारेमा चाहिँ भारतले सार्वजनिक बाटो बनाइसक्यो, म बोल्दैछु मान्यज्यू, नगर्ने भन्ने कुरा आउँछ। म बोल्दैछु मान्यज्यू, सभापतिज्यूको समय लिएर बोल्नु होला। मान्यज्यू तपाईँलाई मैले अनुरोध गरेँ, मन्त्री बोल्दै हुन्छ, मन्त्रीलाई समय दिएको छु मैले। कम्तीमा यो संसदीय मर्यादालाई पालन गर्नुहोस् हजुर। यो नक्सा छैन, मैले नक्सा भेटिनँ। हामी सबैले के नबुझौँ भने नि आफूले बुझेका कुरा मात्रै अन्तिम सत्य हुन् भन्ने होइन। मैले बुझेका पनि सबै सत्य नहुन सक्छन्, या मैले सबै सत्य थाहा पाएको छु भन्ने होइन। मैले पढिनँ, त्यस कारणले गर्दा नेपालको त सुगौली सन्धिको नक्सै छैन भन्ने होइन। सुगौली सन्धि सम्बन्धी नक्सा छ,
त्यस पछाडिका पटक पटकका नक्साहरू छन्। मैले यही समितिमा धेरैचोटि भनेको छु। मलाई लाग्छ नापी विभागको डिजीले पनि धेरैचोटि त्यो कुराहरू बताउनु भएको छ, कुन कुन नक्सा कस्ता कस्ता छन् र कहिलेदेखि नक्साहरूमा अलिकति त्यो म्यानिपुलेसन सुरु भएको छ भनेर। त्यस कारणले नक्सा छैन भनेर हाम्रो आफ्नो अडानलाई कमजोर गर्ने गरी कमसेकम यो सदन, यो सम्मानित समिति नबोलोस्, कुनै पनि मान्य सदस्यहरू नबोलिदिनुहोस् भन्ने मेरो आग्रह छ। त्यसले हामीलाई बल पुर्याउँदैन, अरू कसैलाई बल पुर्याउँछ। अरू कसैलाई बल पुर्याउने काम चाहिँ हामीले गर्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु।